नमस्कार, म कमल पौडेल। कमल पौडेल युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आज म बहुप्रतीक्षित खरबाङ सिसाखानी सडक निर्माण कसरी भइरहेको छ यसको सन्दर्भमा जानकारी गराउन अहिले यो तामे डाँडा भनिन्छ, यहाँ चाहिँ सडक निर्माण हुन लागिरहेको छ। यो भौतिक मन्त्रालय अन्तर्गत सडक निर्माण कार्यालय तालुकको माध्यममा संसद विकासको देवेन्द्र पौडेल मार्फत विनियोजित 1 करोड रकम र सो रकमबाट यो चाहिँ निर्माण कार्य सुरु भएको हो। यसका लागि यो निर्माणका लागि एसी कन्स्ट्रक्सनले 54,15,600 बिल्ड गरेको छ र यो सय अनुसार यो निर्माण कार्य सुरु भएको छ। र 10 वर्ष अगाडिबाटै यो सडक खन्न सुरु गरिए पनि हालसम्म यो सडक सम्पन्न हुन सकेको छैन। जम्मा खरबाङबाट यो खरबाङ सिसाखानी जोड्ने बहुप्रतीक्षित सडक हो। यो अहिले संसद विकास कोषको रकमबाट यो अहिले निर्माण कार्य चलिरहेको छ र यो पारिपट्टिको बस्तीमा पुग्ने सबैभन्दा छोटो नजिकको मोटर बाटो यो साबित हुनेछ। यो सिसाखानी हो र अहिले फेरि सुरु भएको छ र थप 2 करोडको दोस्रो चरणमा 2 करोडको रकम विनियोजन गरिएको छ। हामीलाई चाहिँ सांसद देवेन्द्र पौडेलले जानकारी गराउनु भएको छ र त्यो 2 करोडको चाहिँ टेन्डर आह्वान गर्ने तयारी भएको तर लकडाउनका कारण समस्या भएर अगाडि बढाउन नसकिएको भनेर इन्जिनियर यो सडक हेर्ने इन्जिनियर प्रकाश शिरीषले जानकारी दिनुभएको छ। अब यो उहाँको घर पनि पाण्डवखानी हो, त्यसकारण पनि अलिक सहज होला भनेर अनुमान गर्न सकिन्छ। तपाईँले यहाँ इस्टिमेट हेर्न सक्नुहुन्छ। यो इस्टिमेट अनुसार अहिले खन्ने काम सुरु भएको छ। 22 लाखभन्दा बढी चाहिँ कटिङमा छ, अरू चाहिँ यसको पूर्वाधार निर्माणमा छ। तपाईँलाई कस्तो लाग्छ, यो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो सडकको काम कसरी भइरहेको छ हामी निरन्तर रूपमा तपाईँलाई जानकारी गराउँछौँ। यदि यो तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न युट्युब च्यानललाई नबिर्सिनुहोला। धन्यवाद, नमस्ते। तपाईँको बाँकी समय शुभ रहोस्।